उर्केते योगी उर्के यता काठमाडौँमा म यतै दाइ यतै उर्के अब के अरे टोखा एरियामा टोखा एरियामा ग्रान्डी साइडतिर क्या ग्रान्डी हस्पिटल छ नि अहिले अनि ग्रान्डी टावर छ होइन त्यहाँ अब हामी फुटबल खेल्थ्यौँ अनि त्यो खोलामा पुरा माछा मार्ने पौडी खेल्ने गर्थ्यौँ यहीँ टोखामा अहिले ए पहिल्यै अब अहिले अब माछा पनि मार्ने ए टोखामा धेरै अगाडिको कुरा पनि होइन नि दाइ यो त भर्खरको कुरा हो क्या भर्खरको भन्नाले त्यही कति 13 वर्ष चाहिँ भयो कि 13-14 वर्ष भयो कि धेरै भएको छैन त टोखामा मिल्थ्यो र ल त्यो टोखाको जुन त्यो नारायण थानबाट आउँदैन बुढानी कण्ठबाट आउने खोला त्यसमा त मस्त पौडी खेल्न मिल्थ्यो नि दाइ पौडी त खेल्न मिल्थ्यो माछा पनि मार्न मिल्थ्यो बाढी आउने बेला त्यो पालेको माछाहरू हुन्न त्यो खोला छेउमा पालेको हुन्छ झुलले हान्थेन हामी धेरै वर्ष अगाडि कुरा पनि होइन नि त धेरै भन्दा नि अब भयो 14-15 वर्ष भयो कि 13-14 वर्ष भयो कि 2007-08 कुरा होला यो 2007-08 कुरा अरे यार कस्तो इन्ट्रेस्टिङ छिट्टो डेभलप भयो नि त त्यो अब यो उनी काठमाडौँ नै एक हिसाबले भन्नुपर्दाखेरि त्यो त्यो एरिया पनि त्यो एरिया पनि त्यो एरिया पनि एकदमै पुरै खेतै खेत थियो कच्ची रोड थियो त्यो बाटो सिधै टोखा जाने बाटो थियो यो पुल बनेकै थिएन त्यहाँनिर के अरे त्यो ग्रान्ड डिजाइन मैले त्यो पुल आउँछ नि त्यो पुल बनेकै थिएन काठको पुल थियो त्यहाँनिर अनि जब ग्रान्डी टावर बनिसकेपछि चाहिँ त्यतिर एकदम बस्ती छपक्कै भयो क्या पछि फेरि च्याप्पै आयो नि त्यो साइड त्यो साइड त एकैचोटि भयो नि त्यो साइड भयो यतापट्टि कपनको तलको त्यो होल एरिया भयो हुन्छ नि होइन एयरपोर्टको पछाडिपट्टि त्यो छिटो डेभलप भयो जस्तो लाग्छ कि त्यो बाटो चाहिँ होइन हेर्दा हेर्दै क्या आँखा अगाडि थाहा छ त्यो एक्स त्यो उसको त्यो के अरे हाम्रो दास श्रेष्ठ दाजुको एउटा पुरानो तस्विर थियो नि मैले त्यो अपलोड गरेँ कि कशिस दास श्रेष्ठ भनेर इन्स्टाग्राममा सर्च गरेर त कशिस दास श्रेष्ठ भनेर उहाँको त्यो अस्ति एउटा त्यो तस्विर हाल्नुभएको थियो उहाँले होइन हाम्रो गेस्टकै कशिस दास श्रेष्ठ त एकपल्ट हेरेर चाहिँ एकपल्ट कशिस दास श्रेष्ठको यो पुरानो काठमाडौँको एउटा तस्विर थियो कि होइन म त छक्कै परेँ कि त्यो तस्विर देख्दा केही पनि छैन कि ओ यो भिडियो ए भिडियो हालेको छ नि यो होइन डाँडा काँडा हेर्नु न ब्रो घर पनि कस्तो एन्टिक घर है हिमाल हिमाल त छर्लङ्गै छ नि हिमाल देखिरहेको छ यार छर्लङ्गै छ छर्लङ्गै त्यो मोस्ट प्रोबब्ली गणेश हिमालको त्यो होल रेन्जै छ नि होइन प्लस अरूहरू बालिन्साले सोचेको चाहिँ यो टाइपको घरहरू होइन त के होला है बालेन साले सोचेको मलाई त त्यस्तो लाग्यो घरहरू होइन ठिक छ यसलाई हामीले के अरे कम ब्याक गर्न सक्छौँ भने त यो त गजबै हुन्छ तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला दिस प्रोग्राम इज ब्रट टु यु बाई व्यास स्टुडियोज